मेरो नाम भन्नु पर्दाखेरि चाहिँ मेरो नाम तिमोथी, मेरो जन्म भनेको पूर्व इलामको पुवा मजुवामा हो। 2064 सालमा यस सिन्धुली जिल्लामा मैले सेवकाईको लागि परम परमेश्वरले मलाई अगुवाई गर्नुभयो, अनि अरुण ठाकुरको सान्दने भन्ने गाउँमा मैले एउटा मण्डली सुसमाचारद्वारा स्थापना गरेँ। त्यस पछाडि 2066 सालदेखि यस ठाउँलाई यो सिन्धुलीको फिक्कल गाउँपालिका एक नम्बर भन्छ। यो फिक्कल गाउँपालिका एक नम्बरमा यस ठाउँमा यस्तो कुनै पनि थिएन। यहाँ यस्तो थियो कि पुरा जङ्गला मुलुक जस्तो, मानिसहरूको स्वभाव शैली नै पुरानो डिजाइनको थियो। तर जब परम प्रभु यीशुले यहाँ सुसमाचार गर्ने अगुवाई गर्नुभयो, सुसमाचार गऱ्यौँ, सुसमाचार गरिसकेपछि यस ठाउँमा यतापट्टि हामी हेर्छौँ थोरै, हाम्रो यो चाहिँ स्वज घर भनेर सङ्गति घरहरू स्थापना गऱ्यौँ 2072 सालमा। त्यहाँदेखि सेवाकाई गर्दै अहिलेसम्म आएका छौँ। यो सेवाकाईको लागि कोही समय उत्तर चढाव, कोही समय घटी कमी, कोही समय बाधा विघ्न अनेकन आए पनि, तर हामीले यस ठाउँमा सेवाकाई गर्न हामीले छाडेनौँ। 65 सालदेखि 64 सालदेखि नै हामी IFGF जुन हामीले हातेमालो गरेका थियौँ, त्यहाँदेखि यता अहिलेसम्मको हाम्रो एकताको प्रेम अनि उहाँको महिमासँगै हामी हातेमालोमा अगाडि बढेका छौँ। यस ठाउँमा आएर पहिलो घर भनेको चर्चसँगै रहेर मेरो यस ठाउँमा थियो। यो चर्च घरमा, चर्च घरकै ठिक नजिकमा यस घरबाट म बसेर सेवाकाई गर्थेँ। अनि त्यस पछाडि परम परमेश्वरले मलाई प्रशस्तको आशिषको अभिषेक राखिदिनु भयो। त्यहाँ पछाडि मैले आएर यो ठाउँमा पारिपट्टि चर्चदेखि केही 5-10 मिनटको बाटो पर्तिर छ, उहाँको घर मैले स्थापना गरेर अहिले चाहिँ त्यो घरबाट म यस चर्च घरमा सेवाकाई गर्न प्रभुको जनहरूसँग म आउँछु। अनि अहिलेसम्मको मेरो यो जुन मैले जन्म भएको दिनदेखिको अहिलेको उमेर भनेको 76 वर्ष पुगेको छ। यो 76 वर्षको उमेरसम्म परम परमेश्वरले मलाई नयाँ बनाउनु भएको छ। यसरी म परम प्रभुसँगको सेवाकाईमा सहभागिता हुँदै अगाडि बढिरहेको छु। बाँकी दिन समयहरूमा यस मण्डलीमा अगुवाहरू निर्माण गर्दै, यस मण्डलीमा असल जवान जवानीहरूलाई अगुवाई निर्माण गर्दै, उहाँहरूको हातमा जिम्मा दिएर परम परमेश्वरको साथमा सदा सदा रहने उत्कट इच्छा छ। आमेन। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। कहिले जाने र कहिले अन्जानमा भुल हुन पुग्यो कि, कहिले जाने र कहिले अन्जानमा भुल हुन पुग्यो कि, त्यही भुलले गर्दा यीशु तपाईको हृदय दुख्यो कि, त्यही भुलले गर्दा यीशु तपाईको हृदय दुख्यो कि, जे दस्तो दुख परे पनि भुल्दिन तपाईलाई, जे दस्तो पापैमा हुर्के माफ गर्नुहोस् मलाई, पापैमा जन्मे पापैमा हुर्के माफ गर्नुहोस् मलाई, यीशु तपाईलाई यो मेरो जीवन
विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। विगत मेरो जे जस्तो रह्यो वर्तमान सुधार्छु। विगत मेरो जे जस्तो रह्यो वर्तमान सुधार्छु। यो पापी हृदय तपाईको जीवित वचनले धुँदछु। यो पापी हृदय तपाईको जीवित वचनले धुँदछु। एक मुठी सास रहिरहे सम्म तपाईमा जिउने छु। एक मुठी सास रहिरहे सम्म तपाईमा जिउने छु। अँध्यारो पलमा ज्योति तपाईकै वचनले छर्ने छु। ज्योति तपाईकै वचनले छर्ने छु। यीशु तपाईलाई यो मेरो जीवन आज नै सुम्पन्छु। यीशु तपाईलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु।